टेबलेटमा आधारित अनुगमन तथा मूल्याङ्कन प्रणाली उच्च मूल्य कृषि वस्तु विकास आयोजना। अनुगमन तथा मूल्याङ्कन योजना तथा आयोजनाको परिणामको व्यवस्थापन गर्ने एउटा अभिन्न कार्य हो। आयोजनाको निश्चित परिणामको सुनिश्चितता गर्नका लागि हरेक कार्यालय र योजनामा अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरेको हुन्छ। अनुगमन तथा मूल्याङ्कन प्रणालीले कार्यालय तथा कार्यक्रमको लक्षित परिणामको नियमित रूपमा अनुगमन र मूल्याङ्कन गरी आयोजना व्यवस्थापनलाई पृष्ठपोषणको कार्य गरिरहेको हुन्छ, जसले गर्दा आयोजनाले निश्चित समयमा अपेक्षित परिणाम हासिल गर्दछ। यो कुनै पनि आयोजना परियोजना या कार्यक्रममा चाहिँ अनुगमन मूल्याङ्कन महत्त्वपूर्ण पाठ हो। यसले चाहिँ छर्लङ्ग गरेर चाहिँ एउटा ऐना जस्तै चाहिँ देखाउँछ। हामीले चाहिँ ऐना हेरे जस्तै आफ्नो अनुहार हेरेर कहाँनिर कालो छ, दाग छ, के छ, कसो छ भनेर त्यसले चाहिँ सुधार गर्न जुन एउटा चाहिँ मद्दत पुर्याउँछ ऐना हेरेपछि। कुनै पनि आयोजना परियोजना कार्यक्रमको अनुगमन मूल्याङ्कन भनेको त्यसको ऐना हो। त्यो ऐनाले चाहिँ हेरिसकेपछि त्यहाँनिर कहाँनिर चाहिँ कमजोरी छ, कसरी सुधार गर्नुपर्ने चाहिँ के छ त स्थिति, डेटाहरू के छ, तथ्याङ्कहरू के छ, अब कहाँ जानुपर्ने हो भन्ने कुरा त्यसले निर्दिष्ट चाहिँ गर्छ। यसै कारणले चाहिँ अनुगमन मूल्याङ्कनको महत्त्व छ। आयोजनालाई निर्दिष्ट दिशामा गतिशील बनाउने कार्य नै अनुगमन तथा मूल्याङ्कन हो र नतिजा व्यवस्थापनका लागि हरेक कार्यालय र योजनामा स्थापना गरिएको प्रणालीलाई अनुगमन तथा मूल्याङ्कन प्रणाली भनिन्छ। सही तथ्याङ्क र सूचना नै योजनाको प्रगतिको आधार हो, जसको आधारमा आयोजना निश्चित लक्ष्य प्राप्तिका लागि अघि बढेको रहेछ वा छैन थाहा पाउन सकिन्छ र सो तथ्याङ्क र सूचनाहरू समयमा प्राप्त गर्नका लागि सूचना व्यवस्थापन प्रणालीको स्थापना गरेको हुन्छ, जसले गर्दा सही तथ्याङ्क र सूचनाहरू आवश्यक समयमा प्राप्त हुने गर्दछ भने सोही तथ्याङ्क र सूचनाको आधारमा आयोजनाले सही निर्णय लिने गर्दछ। कागजमा आधारित तथ्याङ्क सङ्कलन प्रणालीमा लामो समय लाग्ने र सबै स्थानबाट एकैचोटि प्राप्त गर्न नसकिने हुन्छ, जसले गर्दा समयमा सही निर्णय गर्न कठिनाइ हुन्छ भने समयमा नै आयोजनाको परिणाम सरोकारवालाहरूलाई आदान प्रदान गर्न समेत नसकिने हुँदा यस उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले टेबलेटको प्रयोग गरेर तथ्याङ्क र सूचनाहरू समयमा नै प्राप्त गरिरहेको हुन्छ। र अनुगमन मूल्याङ्कनमा चाहिँ हालसम्म धेरैजसो आयोजना परियोजनाहरूले चाहिँ यो पेपर बेस कागजमा फर्मेट भर्ने होइन, त्यसपछि फर्मेटलाई चाहिँ कम्पाइलेसन गर्ने, अझ पहिला त कम्प्युटर नहुँदाखेरि हातैले कम्पाइलेसन गर्ने, पछि आएर चाहिँ यो कम्प्युटरमा चाहिँ एक्सेल सिटमा चाहिँ कम्पाइलेसन गर्ने क्रम भयो। हामीले पनि सुरुमा चाहिँ एक्सेलमा थोरै चाहिँ प्रयास गऱ्यौँ र पछि आएर चाहिँ हामीले चाहिँ हाम्रो टिममा यो आयोजना व्यवस्थापन कार्यालयसँग चाहिँ भित्र चाहिँ हामी चाहिँ आन्तरिक छलफल गऱ्यौँ र प्रत्येक हाउसहोल्ड, प्रत्येक घरधुरी जो चाहिँ आयोजनासँग सम्बन्ध हुन्छ सबैको तथ्याङ्क चाहिँ जरुरी हुन्छ। आयोजना सुरु हुनुभन्दा पहिला उहाँहरूको स्थिति के थियो, कसरी उहाँहरूको चाहिँ बढ्दै गएको छ या घट्दै गएको छ या उस्तै छ भन्ने कुरा राख्नुपर्छ। भनिसकेपछि हामीले एउटा किसानको डायरी, कृषकको डायरी भनेर एउटा चाहिँ बनायौँ। त्यो कृषकको डायरी चाहिँ उहाँहरूले चाहिँ प्रत्येक किसानले चाहिँ उहाँहरूले कृषकको डायरी भर्नुहुन्छ। त्यो कृषकको डायरी भर्ने हामीले मार्गदर्शन पनि बनायौँ, गाइडलाइन, र त्यसलाई चाहिँ सिकाउनको लागि थोरै हाम्रो बिजनेस लिटरेसी क्लास भन्नेमा पनि हामी चाहिँ क्लास राख्यौँ र उहाँहरूले चाहिँ स्पेसल विशेष किसिमको तालिम पनि दियौँ। हाम्रो सामाजिक परिचालकहरूले सहजीकरण गरेर किसानले भर्नुहुन्छ र किसानले भरेको कृषकको डायरीबाट सूचना चाहिँ प्रत्येक महिनामा समूहको बैठक हुन्छ। समूहको बैठकमा उहाँले समूहको रजिस्टरमा त्यसलाई ट्रान्सफर गर्नुहुन्छ। कसले गरिदिन्छ भन्दाखेरि गर्नुपर्ने त त्यो समूहको सचिवले हो, तर सचिव पनि त्यति क्षमता भएन भने सामाजिक परिचालकले त्यसलाई चाहिँ सहायता गर्नुहुन्छ। र पहिला हामीले के गर्यौँ भने त्यो चाहिँ सूचनालाई रजिस्टरमा सबै त्यो समूहको सदस्यको सम्पूर्ण सूचना चाहिँ पेपरमा ल्यायौँ।
पेपरमा ल्याइसकेपछि त्यसलाई हामीले चाहिँ फेरि जिल्लाको चाहिँ कोअर्डिनेटरले चाहिँ कोअर्डिनेटरकोमा आएर त्यसलाई प्रविष्ट गर्ने, डेटालाई प्रविष्ट गऱ्यौँ ल्यापटप सबैजनासँग 7वटा जिल्लामा चाहिँ 7वटाबाट ल्यापटपबाट चाहिँ अनि हामी चाहिँ एमआइएसमा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जुन एउटा कम्प्युटराइज सफ्टवेयर अथवा चाहिँ वेब बेस भनौँ, यो इन्टरनेट बेस चाहिँ वेबसाइटमा छिर्ने गऱ्यौँ। यसले पनि हामीलाई के गर्यो भने डेटाहरूलाई चाहिँ तपाईँको एकपछि अर्कोमा ट्रान्सफर गर्दा पनि त्यहाँ केही गल्तीहरू हुने, समय लिने, पेपर वर्क चाहिँ बढी भयो। फेरि त्यो पेपरलाई चाहिँ तपाईँको सदरमुकाममा ल्याएर कोअर्डिनेटरले समन्वयकर्ताले इन्ट्री गर्नु पर्यो। यो थोरै चाहिँ लामो जस्तो भयो। अनि हामीले चाहिँ यसलाई अहिले चाहिँ इलेक्ट्रोनिक, अहिलेको चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको जमानामा यसलाई अहिले चाहिँ आइटी फ्रेन्डली चाहिँ बनाउनु पऱ्यो कि भनेर अनि हामी टेस्ट गऱ्यौँ। सुरुमा हामी 5वटा मात्रै अनि यो ट्याब्लेट ल्याएर चाहिँ टेस्ट गऱ्यौँ 5 ठाउँमा टेस्ट गर्दाखेरि यसले चाहिँ राम्रो रिजल्ट ल्यायो। त्यसपछि हामी चाहिँ प्रत्येक सोसल मोबिलाइजरलाई चाहिँ अहिले करिब 27जना चाहिँ मोबिलाइजर हुनुहुन्छ। 27जना मध्ये चाहिँ दुईजना अहिले आयोजना व्यवस्थापन कार्यालयमा हुनुहुन्छ भने 25वटा जति ट्याब्लेटमा चाहिँ उहाँहरूले चाहिँ अनि त्यो चाहिँ ट्याब्लेटमा जुन त्यो रजिस्टरमा भर्नुपर्ने जुन छ त्यसलाई हामी ट्याब्लेटमा चाहिँ यो हाम्रो चाहिँ एप्लिकेसन बनायो। त्यो भएपछि के भयो त भन्दा ती सूचनाहरू चाहिँ सामाजिक परिचालकले अब कागजमा भर्नु परेन। सम्भवतः उच्च मूल्य कृषि वस्तु विकास आयोजना नै ट्याब्लेटमा आधारित अनुगमन तथा मूल्याङ्कन प्रणालीको स्थापना गर्ने नेपालको पहिलो आयोजना होला। यसको प्रयोगले मुख्यतया अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई 3 फाइदाहरू भइरहेको छ। आवश्यक समयमा सही तथ्याङ्क समयमा प्राप्त भई आयोजनाको ज्ञान वस्तुहरू, आयोजनाको प्रगति विवरण, सफलताका कथाहरू तयार गरी सरोकारवालाहरूलाई आदान प्रदान गर्न सहयोग गरिरहेको छ। सम्पूर्ण कृषकहरूले आफ्नो चाहिँ डायरीमा चाहिँ टिपोट गरिराखेका हुन्छ। प्रत्येक दिन टिपोट हुन्छ त्यो, किनभने हामी त जाँदाखेरि कुनै अरू एक्टिभिटिज भएको बेला त्यही तरिकाले गयो तर आम्दानीको कुरा ल्याउँदाखेरि त हामी चाहिँ 4 महिना 2 महिना 3 महिना अब उहाँले ल्याउने हेरेर खसी बोकाको हकमा चाहिँ वर्षमा गइन्छ भने तरकारीको 4 महिना गइन्छ। त त्यो डेटा उहाँले दिँदाखेरि के छ भने रजिस्टरमा त अपडेट गर्नुभएको हुन्छ। त्यो वास्तविक रजिस्टरमा अपडेट गरेका कुरालाई हामीले हिजो बिहान टिपेर मात्रै ल्याएर ल्याउँदाखेरि के हुन्थ्यो भने त्यो खास वास्तविक डेटा हो कि होइन भन्ने हुन्थ्यो क्या। अब अहिले यो ट्याब्लेट बेसमा रहेर हामीले चाहिँ फिल्डमै उहाँहरूसँग काम गर्दाखेरि त वास्तविक डेटा दिने चाहिँ उ भएको छ र सामाजिक परिचालकहरूलाई पनि धेरै सपोर्ट भएको छ यो, किनभने उहाँहरूसँगै वास्तविक बसेर त्यहाँ भएका कुराहरूलाई एएमआई सिस्टमबाट यो तपाईँको जुन हामी ट्याब्लेट बेसमा रहेर इन्ट्री गरेर अब यहाँ डेटा पठाउँदाखेरि एकातिर त समय बचत भएकै छ। समय बचत गर्दाखेरि किनभने एउटै सामाजिक परिचालकले 28-29वटा ग्रुप हेर्नु पर्छ अहिले पनि परेको छ। र त्यो त्यहाँ चाहिँ के हो भने हामीले समय दिन हिजो मासिक बैठकमा पनि यो ट्याब्लेट नभए बेला मासिक बैठकमा पनि उहाँलाई समय दिन गाह्रो हुन्थ्यो हामीलाई। त्यसै गरी उहाँहरूको चाहिँ अन्य क्रियाकलापहरू पनि हामीले समय दिन उहाँलाई सजीकरण गर्नु पर्यो सर भने बेला पनि हुन्छ, अर्को महिना आउँछौँ हामी भनेर अर्को महिना जुन वास्तविक अघिल्लो महिना बोलाएर अर्को महिना पनि टाइम दिनुपर्ने अवस्था आउँथ्यो। र अब अहिले यो ट्याब्लेट जुन एमआई सिस्टमबाट हामीले यो ट्याब्लेट बेसमा रहेर काम गर्दाखेरि के भएको छ भने उहाँहरूलाई भनेको समयमा हामीले समय दिन पाएका छौँ। अन्य आयोजनाले गर्ने क्रियाकलापहरू पनि एकदम तीव्र गतिले चाहिँ काम गर्न पाइएहा। अब यो भएका जुन वास्तविक कुराहरूलाई सत्य तथ्य चाहिँ डेटा इन्ट्री गरेर तपाईँ एमआईमा पठाउँदाखेरि आयोजनामा काम गर्ने जुन डेटाबेसमा रहेर काम गर्ने सरहरूलाई पनि सजिलो भएको छ। यो कुरा चाहिँ सिकाइ भएको चाहिँ महसुस भएको छ। आयोजनाको परिणामहरू समयमा नै अनुगमन गर्न सजिलो भएको छ भने आयोजना व्यवस्थापकलाई समयमा नै आयोजनाको परिणाम व्यवस्थापनमा सहयोग भइरहेको छ। तथ्याङ्क भर्दा साथ नै प्राप्त गर्न सकिने हुँदा तथ्याङ्कको यात्रा समय न्यून भएको छ। तथ्याङ्क सङ्कलन गर्दा लाग्ने कागजको खर्च हुँदैन। तथ्याङ्क सङ्कलन गर्दा विकेन्द्रित प्रणाली अर्थात् सबै कर्मचारीले आफ्नो तथ्याङ्क आफै भर्नुपर्छ र तथ्याङ्क भर्ने छुट्टै कर्मचारीको व्यवस्था नै गर्नु नपर्ने जस्ता फाइदा भएको छ भने अनुगमन तथा मूल्याङ्कनको कार्य गर्ने कर्मचारीको 50% कार्यबोझ यो ट्याब्लेटमा आधारित अनुगमन तथा मूल्याङ्कन प्रणालीले घटाएको छ। अब गाउँमा चाहिँ अब इन्टरनेट सुविधा त हुँदैन भने त्यसमा चाहिँ हामीले चाहिँ
अफलाइनको पनि सुविधा छ। अनि इन्टरनेट भएको ठाउँमा आउने बित्तिकै त्यसलाई हामी चाहिँ एउटा बटनबाट त्यो चाहिँ सेन्ट्रल डेटाबेसमा आउँछ। तर सेन्ट्रलमा आउनुभन्दा चाहिँ पहिला चाहिँ कोअर्डिनेटरले उहाँलाई डेटालाई भेरिफाई गर्नुहुन्छ। भेरिफाई गरिसकेपछि हाम्रो पिएमईमा रहेको चाहिँ डेटाबेस म्यानेजमेन्ट एक्सपर्ट जुन एमआइएस एक्सपर्ट पनि हुनुहुन्छ, उहाँले चाहिँ त्यसलाई भेरिफाई गर्ने, कहीँनिर चाहिँ डेटाको चाहिँ भ्यालिडिटी त्यति छैन अथवा चाहिँ एकदम अप्रत्याशित तथ्याङ्क आइरहेछन् त्यसलाई चाहिँ क्रस चेक गर्ने, भेरिफाई गर्ने गर्नुहुन्छ। त्यसपछि चाहिँ डेटामा चाहिँ अपडेट हुन्छ। अनि त्यसको एकदम महत्त्वपूर्ण फाइदा के भएको छ भने अब आयोजनाको हिसाबले, आयोजना व्यवस्थापनको हिसाबले चाहिँ आयोजना प्रमुखसँग चाहिँ सिधै चाहिँ ल्यापटपमा चाहिँ कम्प्युटरमा चाहिँ अहिलेसम्म चाहिँ कति चाहिँ घरधुरीमा पुगेका छौँ, कति हाम्रो लगानी छ, कति अहिलेसम्म किस्ता भुक्तानी भएको छ, कुन मूल्य श्रृङ्खलाको अवस्था कस्तो छ, कुन मूल्य श्रृङ्खलाको अवस्था कस्तो छ, आम्दानीमा वृद्धि कति भएको छ भन्ने कुरा आयोजना व्यवस्थापनले पनि हेर्न सक्छ। सम्बन्धित निकाय अथवा चाहिँ सम्बन्धित सरकारवालाहरूलाई पनि त्यसको चाहिँ एक्सेस हामीले चाहिँ के अरे पासवर्ड र युजर नेम दियो भने उहाँले पनि हेर्न सक्नुहुन्छ, मन्त्रालयले पनि हेर्न सक्छ, इभन हाम्रो डोनर दात्री निकायले पनि त्यो कुराहरू चाहिँ लाइभ बसी चाहिँ आफ्नो कम्प्युटरबाट चाहिँ आयोजनाको चाहिँ स्ट्याटस के छ भन्ने हेर्न सकिन्छ। यस प्रणालीले आयोजनाको परिणामको व्यवस्थापन राम्रोसँग गरेको छ। समयमा नै तथ्याङ्क तथा सूचनाहरू प्राप्त हुने भएकोले सही निर्णय सही समयमा गर्न सहयोग गरिरहेको छ र आयोजनाका परिणामहरू सरकारवालाहरूलाई आदान प्रदान गर्न सजिलो भइरहेको छ। यस आयोजनाको सिकाइ अनुसार हालको सूचना तथा सञ्चारको प्रविधिको विस्तारसँगै आयोजना, परियोजना, कार्यक्रमहरूले इन्टरनेटमा आधारित तथ्याङ्क सङ्कलन तथा अनुगमन तथा मूल्याङ्कन कार्य गर्न सकेमा सबै सरकारवालाहरूलाई फाइदा हुने देखिन्छ।